1864 को नोभेम्बर महिनामा चाहिँ डालिमकोट देवानगिरी र पासाकालाई हत्याउने रेजुलेसन चाहिँ ब्रिटिस गभर्नमेन्टले जारी गर्छ। गोरुबथानबाट लगभग 7-8 किलोमिटर टाढा अवस्थित छ अम्बिक भन्ने ठाउँ। अम्बिकबाट 600-700 मिटरको दूरीमा रहेको डालिमकोट या डालिमफोर्टको यात्रामा मनिन्द्र भएर म घरबाट हिँडेँ। फलस्वरूप यो भिडियो प्रस्तुत गर्दैछौँ। Hello guys and welcome back to my channel. म अहिले जुन चाहिँ जग्गामा उभिरहेको छु यो एक समय भुटानको थियो। भन्नुको मतलब म एक समय भुटानको जमिनमा उभिरहेको छु र म कुरा गर्दैछु साल 1864 को, जति बेला चाहिँ इन्डियाको गभर्नर जेनरल चाहिँ लर्ड क्यानिङ हुनुहुन्थ्यो र उसको समयमा सर्वप्रथम यो जग्गाको विवरण लेख्नुभएको छ एस्ली इडिन भन्ने एकजना बङ्गाल सिभिल सर्भिसको उहाँ एकजना अफिसर हुनुहुन्थ्यो र उहाँको डकुमेन्ट्समा चाहिँ मैले पाउँदाखेरि चाहिँ यो ठाउँको बारेमा अलिकति मैले जान्नु पाएँ र आज तपाईँहरू समक्ष म यो ठाउँको विषयमा यहाँको इतिहास भन्न गइरहेछु। र एक्चुअली कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ 1864 चाहिँ गभर्नर जेनरल लर्ड क्यानिङले चाहिँ उहाँको एकजना अफिसर मिस्टर एस्ली इडिनलाई चाहिँ एउटा दोस्तीको सन्देश दिएर चाहिँ भुटानमा पठाउनु भएको थियो र त्यति बेला चाहिँ उहाँ दार्जिलिङबाट कालिम्पोङको दामसङ गढी भएर त्यहाँबाट लाभा भएर चाहिँ यो ठाउँमा आउनुभएको र यो ठाउँमा आएर चाहिँ उहाँले यहाँ हाम्रो एकजना एउटा डालिमगढी छ र डालिमगढीको एकजना जुङपाङ या त्यति बेलाको समयमा चाहिँ गभर्नरलाई चाहिँ उहाँ भेट गरेको। तपाईँलाई अगाडिको यात्रा म भन्दै जान्छु कि गोरुबथान या यो डालिमकोटको बारेमा, त्यति बेला यसलाई डालिमकोट भनिन्थ्यो र त्यसको बारेमा के छ म तपाईँलाई भन्दै जानेछु है। र यो समस्त यहाँ हाम्रो डुवर्स एरिया गोरुबथान टिस्टादेखि यता लगायत सबै चाहिँ भुटानको एरिया थियो एक समय। र यो एरियाको हिस्ट्रीको इतिहासको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो डालिमकोटमा चाहिँ या डालिमगढीमा चाहिँ हाम्रो बाजे बोजूहरूले भनेको अनुसार चाहिँ यो पहिला भुटानको राजाको हो भनेर हामीले सानै सुन्दै आएको। तर मैले त्यो किताबमा पढ्दाखेरि चाहिँ यो चाहिँ राजाको चाहिँ होइन रहेछ। त्यति बेला चाहिँ के थियो भन्दा चाहिँ जुङपाङ्स भनेको गभर्नर्स जसको अन्डरमा चाहिँ यो फोर्टहरू बस्थ्यो र यो दाजु यो डालिमकोट पनि यहाँको डालिमकोटको जुङपाङ्सको अन्डरमा र यो डालिमकोटको गभर्नरको अन्डरमा चाहिँ सिक्किमको एरिया र ब्रिटिस सिक्किम या अहिले दार्जिलिङ र यहाँ जलपाइगुडीसम्म चाहिँ उहाँको अन्डरमा थिएछ। र त्यो ब्रिटिस टोलीको यात्रा चाहिँ यहाँ डालिमकोटबाट चाहिँ सिप्सु भएर भुटान पसेको कुराहरू त्यसमा लेखिएको छ। र भुटानमा चाहिँ के चाहिँ भयो भन्दाखेरि चाहिँ जब एस्ली एडिन भुटानमा पुग्नुभयो उहाँलाई त्यहाँको त्यति बेला चाहिँ धुर्मा राजा या देव राजा भनेर भनिन्थ्यो र उहाँले चाहिँ उहाँलाई राम्रोसँग ट्रिट गर्नु भएन, एकदमै बेसी दुःख दिनुभयो र उहाँलाई रेस्पेक्टफुल्ली ट्रिट नगर्नु भएको कारणले गर्दाखेरि चाहिँ उहाँ भुटानबाट फर्केपछि गभर्नर जेनरललाई चाहिँ उता यो पाराले ट्रिट गरियो भनेर उहाँको रिपोर्ट बुझाएपछि चाहिँ त्यति बेलाको गभर्नर जेनरलले चाहिँ बदलामा चाहिँ अब हामी चाहिँ यो एरिया चाहिँ क्याप्चर गर्नुपर्छ भनेर उहाँले एउटा प्लान बनाए। एटिन सिक्सटी फोरको नोभेम्बर महिनामा चाहिँ डालिमकोट देवानगिरी र पासाकालाई हत्याउने रेजुलेसन चाहिँ ब्रिटिस गभर्मेन्टले जारी गर्छ र सोही रेजुलेसन अनुरूप डालिमकोट र चम्बसीलाई हत्याउनुको लागि चाहिँ एउटा टुक्रा गस्ती चाहिँ जलपाइगुडीबाट यतापट्टि लाग्छ। जलपाइगुडी क्रान्तिबाट हिँडेको फोर्स नोभेम्बर 4 तारिक 1864 चाहिँ यहाँको चिली खोलाको बगरमा आइपुग्छ। एक रात त्यहाँनिर हल्ट गरेर क्याम्प गरेर चाहिँ
भोलिपल्ट 5 नोभेम्बर 1864 मा चाहिँ उनीहरू अम्बेक बस्ती चढ्छ र त्यस समयमा चाहिँ अम्बेकमा चाहिँ भनिन्छ कि झन्डै 6-7 वटा चाहिँ 7-9 घरहरू थियो भनेर चाहिँ त्यो रिपोर्टमा पनि लेखिएको छ नोभेम्बर 5, 1864 मा चाहिँ कर्नल हटन चाहिँ पन्जाब इन्फेन्ट्री र नेटिभ इन्फेन्ट्रीसँगै आर्मस्ट्रङ गन र मोटर्स लिएर चाहिँ उहाँ अम्बेक आइपुग्नुहुन्छ र धावाको लागि चाहिँ उहाँ तयारी हुनुहुन्छ र अहिले हामी डालिमकोट गढीको ठिक अलमोस्ट 200 मिटर तल आइपुगेको छौँ र ठिक यहीँ ठाउँमा आइपुग्दाखेरि चाहिँ ब्रिटिस फोर्सलाई चाहिँ माथिबाट चाहिँ ढुङ्गा काँड धनुहरूबाट पनि धेरै एट्याक हुन्छ त्यो एट्याकमा चाहिँ ब्रिटिसको 2 अफिसर्सहरू पनि घाइते हुन्छ र भुटानको जवाबी हमलामा ब्रिटिस गभर्मेन्टको तर्फबाट चाहिँ 2 मोटर्स लिएर हुनसक्छ यो उकालोबाट चाहिँ माथि फायरिङ गर्छ तर बेसी लोड भएको कारणले गर्दाखेरि चाहिँ मोटर पड्किन्छ र त्यो मोटर पड्किँदा ब्रिटिसको चाहिँ 2 अफिसर र 4 सिपाहीहरूको पनि मृत्यु हुन्छ हुनसक्छ यही छेउछाउ नै उहाँहरू मरेको हुनसक्छ एक त उकालो त्यही माथि माथिबाट भुटानकोबाट जवाबी हमला ढुङ्गा र काँडहरूको हमला हुँदा चाहिँ ब्रिटिस फोर्सलाई चाहिँ उकालो चढ्नु एकदमै साह्रो पर्छ त्यसले गर्दाखेरि चाहिँ उनीहरू फेरि अम्बेकमा गएर आर्मस्ट्रङ गन लिएर आउँछ र आर्मस्ट्रङ गनबाट चाहिँ जब फायरिङ भएपछि चाहिँ भुटानको आर्मीहरू अलिकति उनीहरू रिट्रिट गर्छ भाग्छ र त्यसो हुँदै उनीहरू चाहिँ यहाँबाट पन्जाब इन्फेन्ट्री बिस्तारी माथि पुगेर किल्लासम्म पुग्छ र फत्ते गर्छ अहिले भने चाहिँ हामी गढीको उकालो जाँदैछौँ र अहिले चाहिँ यहाँनिर जाने बाटोहरू नि अलिकति रिनोभेट गरिदिएको रहेछ र यहाँ छेउछाउमा घरहरू बिल्डिङहरू पनि देख्दैछौँ यो उकालो माथि पुगेपछि चाहिँ तपाईँलाई म गढीको नजा देखाउँछु सो मसँग बसिरहनुहोस् अब हामी पुग्न आँट्यौँ लगभग 25 मिनट त माथि छ यहाँ आज मसँग मेरो सहयोगी चाहिँ भाइ मणिन्द्र र ऊ चाहिँ फोटोग्राफर हो कमर्सियल फोटोग्राफर हो उहाँ चाहिँ प्रायः जस्तो स्टेट फोटोग्राफी गर्नुहुन्छ अर्थात् तपाईँको प्रोपर्टी छ होटेल छ रेस्टुरेन्ट छ लज छ भने त्यस्तो फोटोग्राफी उहाँले गर्नुहुन्छ र तपाईँहरूको पनि त्यस्तो छ भने उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ उहाँको नम्बर म दिँदैछु अहिले भने चाहिँ हामी यो डालिम फोर्टको एन्ट्रेन्समा छौँ र यसले एडेनले उहाँले व्याख्या गर्नुभएको जस्तो यहाँनिर त्यस्तो ठुलो कुनै महल थिएन त्यति बेला पनि यो ढुङ्गा र माटोले बनिएको महल थियो र यो महल चाहिँ वरिपरि एकदमै ढुङ्गाको देवालले बारेको थियो र त्यहाँभित्र चाहिँ जुङपाङ्सको घर पनि थियो या जुङपाङ जोङपाङ भुटान भाषामा के भन्छ उहाँ घर थियो भने त्यहाँभित्र एउटा मोनेस्ट्री पनि थियो र त्यहाँनिर अरू ससाना घरहरू थियो घोडा राख्ने अस्तबलहरू थियो भने त्यहाँनिर केटीहरूको लागि महिलाहरूको लागि अलग्गै त्यहाँनिर बस्ने व्यवस्था पनि थियो भनेर उहाँले लेख्नुभएको छ हेरौँ भित्र के कसो छ अहिलेको भग्नावशेष कतिको रहेछ त्यो अब हामी भित्र गएर हेर्नेछौँ
अघि हामी आएको चाहिँ यो ठाउँबाट आएर अहिले यहाँमा थिएपिएको छौँ. भनिन्छ जब ब्रिटिस फोर्सहरू चाहिँ यहाँमाथि सक्सेसफुल्ली जब उनीहरूले धावा बोल्यो बिहान 10 बजीदेखि बेलुकी 6 बजीसम्म युद्ध भएर झन्डै 8 घन्टा जस्तो युद्ध लडिसकेर जब उनीहरू यहाँमाथि यो गढीलाई कब्जा गर्यो त्यति बेला यहाँ आउँदाखेरि उनीहरूले केही पनि पाएन अरे. यहाँभित्र आउँदाखेरि 8 घन्टाभित्रमा धेरै जलिसकेको थियो र जुन चाहिँ त्यो गुम्बाहरू थियो भन्छ यहाँनिर मोनेस्ट्रिजहरू त्यो पनि जलिसकेको थियो अरे. र मान्छेको नाममा उनीहरूले भेटेको भने 3 जना घाइते हातमा भेट्नुभयो. त्यसमा 1 जना चाहिँ बङ्गाली एन्टरप्रेटर पनि थिएछ र उहाँ चाहिँ पछि मरेछ. र यो जुन चाहिँ अवस्था पहिला थियो त्यो अवस्थामा देख्नेहरूलाई सोद्धाखेरि चाहिँ यहाँनिर हात हतियार पनि केही पनि थिएन. खालि 1-2 काँड धनुहरूमा थियो, ढुङ्गाहरू थियो र त्यो म्याच लक्स भन्छ एउटा सानो बन्दुक जस्तो त्यो बाइक अरू यहाँ केही पनि थिएन. र जब ब्रिटिसहरू यहाँनिर धावा गरिसक्दा चाहिँ भनिन्छ भुटनिजहरू चाहिँ भागिसकेको थिएछ. यो ठाउँलाई कब्जा गर्नुको लागि चाहिँ ब्रिटिसले एकदमै बेसी, अघि मैले तपाईँलाई भनिहालेँ 2 अफिसर्सहरू उहाँले गुमाउनु भयो, त्यसरी नै धेरैजना सोल्जर्सहरू पनि आर्मीहरू पनि उहाँले गुमाउनु भयो. तर त्यो गुमाको अनुसार चाहिँ उनीहरूलाई केही पनि फाइदा भएन. र आज लाग्दैछ कि आज मनिन्द्र र म यहाँनिर आइपुग्यौँ, यत्रो दुःख गरेर आइपुग्यौँ र हामीलाई पनि त्यस्तै भयो, ब्रिटिसहरूलाई जस्तै भयो, यहाँ आइपुगेर हामीलाई केही पनि फाइदा लागेन. भाइ र म यहाँ त्यस्तो दुःख गरेर यहाँ आइपुग्यौँ तर यहाँ आइपुगेर चाहिँ मलाई एकदमै दुःख लाग्यो. किनभने यो ठाउँलाई चाहिँ कङ्क्रिटाइज अलिकति गरेको अलिकति होइन धेरै मात्रामा कङ्क्रिटाइज गरेको रहेछ. हुनु त यो यसको रेनोभेसन चल्दैछ भनेर मैले सुनेको थिएँ तर यो खालको रेनोभेसन इज नट गुड. यसको एस्थेटिक भ्यालु हराएर जान्छ, हिस्टोरिकल भ्यालु हराएर जान्छ. अब यहाँ सिमेन्टको युज भएको छ, ठाउँ ठाउँमा मैले देखेको ब्रिक्सहरू जस्तो पनि देख्दैछु यहाँनिर. सो त्यसले गर्दाखेरि चाहिँ यसको जुन चाहिँ नेचुरल भ्यालु छ त्यो चाहिँ हराएर गएको छ. र यहाँनिर मैले 2-3 जुन चाहिँ पहिला आउँदाखेरि यहाँ देखेको थिएँ देवलहरू जुन चाहिँ भत्किएको थियो, भग्नावशेषहरू थियो, सो त्यसको चाहिँ एउटा भ्यालु थियो. तर अब अहिले त यहाँनिर तपाईँले देख्नुहोस् मेरो वरिपरि देख्नुहुँदै होला यहाँनिर चिटिक्कै मिलाएर देवल राखेको छ. अब यसमा त इतिहास के बताउनु, यो त भर्खर नयाँ बनाएको हो, यसले इतिहासलाई नै पुरेर गएको चाहिँ म महसुस गर्दैछु अहिले चाहिँ. किनभने एभ्रिथिङ ह्याज बिन कङ्क्रिटाइज र यसको जुन चाहिँ अब हिस्टोरिकल ब्युटी थियो त्यो पनि हटिएर गएको छ. यो ठाउँहरू थिएन, तपाईँले यहाँ देख्नुहुँदैछ यो एकदम सिमेन्टले बनाएको छ. यो ठाउँहरू पहिला एकदमै थिएन. यहाँ कहाँनिर एउटा कुवा पनि थियो, सानो ढुङ्गाले बारेको सानो कुवा जस्तो थियो र बाजे बोजूले भन्ने गर्थ्यो त्यो चाहिँ रानी नुहाउने कुवा भनेर. हुन त यो ठाउँमा कुनै भुटानको राजा त आएन रहेछ, गभर्नरले नै रुल गर्थेछ. सो हुनसक्छ गभर्नरको घर हुनसक्छ या गभर्नर नुहाउने या उहाँको फ्यामिली नुहाउने त्यो कुवा हुनसक्छ. त्यो पनि मैले यहाँ कहीँ देखिनँ, एक त झोडीले गर्दा पनि होला, त्यहीमाथि यो सिमेन्टेड बनाएकोले गर्दाखेरि धेरैवटा यहाँ बिगारेको रहेछ. र एउटा ढुङ्गा थियो त्यहाँनिर खुट्टाको पाइलाहरू जस्तो पनि देखिन्थ्यो, त्यो पनि छैन. तपाईँले देख्नुहुँदैछ, एकदमै निराशा छु म तपाईँहरूलाई. यहाँको जुन चाहिँ ब्युटी थियो त्यो देखाउन सकिनँ. आजभन्दा धेरै अगाडि म यहाँ आएको थिएँ त त्यति बेला भ्लगिङ गर्थिनँ. मलाई विषय चाहिँ त्यही लाग्दैछ कि त्यति बेलै मैले भिडियो बनाएको भए जस्तो लाग्दैछ. यदि तपाईँहरू गोरुबथानको हुनुहुन्छ भने तपाईँहरूलाई पनि विश्वास लाग्नुपर्ने, किनभने एउटा गोरुबथानसँग रिलेटेड इतिहास हो. यो भुटानको भूमि हो एक समय, र पछि मैले तपाईँलाई भनिहालेँ 6 नोभेम्बर 1864 चाहिँ यो ब्रिटिसले कब्जा गरेपछि यो ब्रिटिसकोमा हातमा पऱ्यो. त्यहाँबाट यो ब्रिटिस सरकार र पछि गएर बङ्गाल गभर्मेन्टसँग गाभिएको. र यस्तै कथाहरू लिएर म तपाईँहरूको समक्ष फेरि आउनेछु. यो ठाउँमा त म आउनेवाला छुइनँ नै, तपाईँलाई अरू ठाउँहरू म लानेछु. मसँग बस्दै गर्नुहोस् र तपाईँलाई मेरो भिडियोजहरू कस्तो लाग्दैछ त्यसमा कमेन्ट्स पनि गरिदिनुहोस्, किनभने तपाईँले देख्नुभयो एउटा भिडियो बनाउनको लागि धेरै मिहिनेत गर्नुपर्छ. त्यसले गर्दा तपाईँले लाइक्स र कमेन्ट चाहिँ गर्नु नबिर्सिदिनु होला, र मन पऱ्यो भने तपाईँले यसलाई सेयर पनि गरिदिनुहोस्. र अन्टिल माई नेक्स्ट भिडियो, बाई बाई.